दर्शक नमस्ते प्राइम स्वागत छ म कृष्ण मल्ल प्रधानमन्त्री पुष्पकमल दाहाल विश्वासको मत लिने तयारीमा हुनुहुन्छ र राष्ट्रिय सभा अध्यक्षको निर्वाचनको निम्ति आज उम्मेदवारी दर्ता पनि हुँदैछ र उम्मेदवारहरू आफ्नो तर्फबाट स्पष्ट पनि भइसकेका छन् सत्ता गठबन्धनले नारायण दाहाललाई उम्मेद्वार बनाएको छ भने नेपाली कङ्ग्रेसले पनि आफ्नो उम्मेद्वारलाई अघि सारिसकेको छ नयाँ गठबन्धन कसरी अगाडि बढ्छ पुरानो गठबन्धन आफैमा विघटन हुनु भङ्ग हुनु त्यो चकितपूर्ण निर्णय थियो भने नयाँ गठबन्धनका अघि पनि थुप्रै चुनौतीहरू देखा परेका छन् नयाँ गठबन्धनमा आबद्ध नेकपा एकीकृत एक समाजवादीले एक आफूलाई कसरी प्रस्तुत गरिएको छ र उसका निम्ति नयाँ गठबन्धन कतिको सहज विषय हो आज मूलत हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा एकीकृत एक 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 समाजवादीका नेता प्रमुख सचेतक एवं पूर्व मन्त्री मेटमणि चौधरी हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई तपाईँ एउटा आफ्नो पार्टीमा भलादमी नेता आफ्नो मनमा लागेको ड्याङ्ग भन्नु पनि हुन्छ कसैको डर धम्की कुनै प्रलोभन त्यो तपाईँमा परेको देखिन्न हिजो एमालेमा रहँदा होस् तपाईँ मन्त्री हुँदाखेरि होस् या आजको नयाँ राजनीतिक परिस्थितिमा होस् तपाईँ आफ्नो मनमा लागेको कुरा खुल्ल पनि खुल्ला भनिरहनु भएको छ तर तपाईँलाई यो समस्या आएको म देख्छु कि मुलुकको एउटा राजनीतिक परिस्थिति जसरी विकसित हुँदै गइरहेको छ तपाईँको पार्टीले लिने नीतिहरू तपाईँको पार्टीले लिएका निर्णयहरूको कारण स्वयं मेटमणि चौधरीलाई समस्या भइरहेको हो कि के छ मलाई त्यस्तो केही समस्या भएको छैन मेरो पार्टी नेता ने के के संग, संग, को नेता माधव नेपाल धेरै सालिन, र के बोल्ने के नबोल्ने भन्ने सबै कुरा उहाँलाई क्लियरसँग राम्रोसँग थाहा छ त्यसैले म बोल्दा पनि उहाँलाई असहज नहुने भएको कारणले र फेरि मुलुकको एक्चुअल जुन पिक्चर छ त्यो जस्तोको तस्तै जनताहरूको बिचमा बताउन सकेनौँ भने हामी जनताहरूप्रति धेरै ठुलो अन्याय र घात हुने भएको कारणले हामी पोलिटिसियन हरेक राजनीतिज्ञहरू उसलाई लागेको कुरा बोल्नुपर्छ यो विषय मलाई कुनै अप्ठ्यारो असहज र अरू पार्टीप्रतिको कारणले दबाब हुने कुरा त्यस्तो छैन अब यो नेकपा केही समाजवादी आफ्नो निर्णयमा अघि बढ्नुभन्दा पनि प्रचण्डले जे निर्णय गर्छन् त्यतै घिसारेर जानुपर्ने अवस्थामा छ यस्तो छ हाम्रो आज एकीकृत समाजवादी पार्टीको संसदीय दलको बैठक छ त्यो बैठकमा हामी निर्णय गर्छौँ र अहिलेसम्म प्रचण्डले खालि हामीले घिसारे अब यो विषयमा अब घिस्रिने कि के गर्ने अर्को डिसिजन लिने अब यद्यपि सरकारमा त हामी गएको छौँ तर एकपटक सरकारमा गयो त्यसैले सरकारमा गएको गए गर्ने अनि सरकारले गरेका हरेक निर्णयको पक्षमा ओकालत गर्ने बोलिदिनु पर्ने त्यो त हुँदैन आज हामी सल्लाह गर्छौँ तिस गते विश्वासको मत दिनुपर्ने छ यो विषय पनि सल्लाह गर्छौँ र भोलि अब राष्ट्रिय सभाको अध्यक्षको भोट हाल्ने कुरा छ त्यो त हाम्रो भोट पनि गरेर चुनाव जित्ने तयारी भएको छ यो विषयमा पनि सल्लाह गर्छौँ र आज कुनै न कुनै तरिकाले हामीले टुङ्ग्याउँछौँ तपाईँले तो गम्भीर कुरा गर्नुभयो संसदीय दलको बैठक बसेर अब एक किसिमको निर्णय त तपाईँहरूले गरिसक्नुभयो नि अब त्यहाँ था छलफल गर्नुपर्ने के छ विश्वासको मत तपाईँहरूले दिनै पर्ने भयो किनभने तपाईँहरू सरकारमा सहभागी भइसक्नुभयो मन्त्री भइसके अब गठबन्धनमा सहभागी भइसकेपछि त्यो गठबन्धनको मर्मअनुसार भावनाअनुसार त्यसको उम्मेदवारलाई जिताउनु पर्ने तपाईँहरूको कर्तव्य हुन्छ अब त्यसमा पनि पुनर्विचार गर्न सक्ने अवस्था निर्माण भएको र होइन अनेक हुन्छ नि त जस्तै गठबन्धनको मर्म र भावनालाई प्रधानमन्त्रीले नबुझ्नुपर्ने अनि अरू अरू मान्छेले चाहिँ बुझिराख्नुपर्ने कुरा हुन्छ त त्यसैले गठबन्धन बनाउने जसको कारणले बनाइएको छ सबैभन्दा सिरियस हुनुपर्ने व्यक्ति उहाँ नै हो तर उहाँ चाहिँ गठबन्धनप्रति कुनै सिरियस नहुने कुनै पनि प्रकारको जिम्मेवारी र जवाबदेही त प्रदर्शन गर्नु नपर्ने तर उहाँलाई सहयोग गर्ने सहयात्री दलहरूले मात्रै एकदम सिरियस भइरहेको त्यो हुनुपर्ने कुरा हुन्छ र उहाँ अहिलेको यो नयाँ गठबन्धनप्रति पनि सिरियस हुनुहुन्न प्रधानमन्त्री सिरियस कसरी हुनुहुन्छ नयाँ गठबन्धन बनाउँदाखेरि उहाँले अब एउटा हामीभन्दा बाहिर रहेको मूल जसले हामीले दुश्मन भन्थ्यौँ mm. नेकपा एमाले र रा राष्ट्रिय स्वतन्त्र पार्टीसँग कोर्डिनेसन गर्नुभयो तर त्यही गठबन्धन त्यही गठबन्धनको कारणले निर्वाचन जितेको त्यही गठबन्धनको कारणले पटक पटक प्रधानमन्त्री भएको उदारता देखाइ मागेको त्यो गठबन्धनलाई कुनै जानकारी नगराइकन केही सरसल्लाह नगरिकन अर्को गठबन्धन बनाउनु भएको छ र अहिले पनि सिरियस हुनुहुन्न त्यसैले कुन ठाउँमा सिरियस पाउनु भएन अहिले नयाँ गठबन्धनप्रति सुरुमा त यो समीकरण बनाउँदादेखि नै उहाँकोमा गाम्भीर्यता भन्ने चिजै केही छैन तपाईँलाई कुनै कुनै केही छैन दोस्रो कुरो आज पनि कम्तीमा जनताहरू परिवार त्यसपछि आफ्ना इष्टमित्र दाजुभाइको लागि मात्रै यिनी पोलिटिसियनहरू काम गर्छन् थोरै मौका मिल्यो भने आफ्नो भाइ कसैलाई हेर्दैनन् देख्दैनन् भन्ने जुन नेपाली समाजको मनोविज्ञान छ त्यो मनोविज्ञानलाई नै अझ सहज सजिलो बनाउने गरी आफ्नै भाइलाई सहोदर भाइलाई <laughs> राष्ट्रिय सभाको अध्यक्ष बनाउने काम गर्नुभएको छ भनेपछि यहाँकोमा सिरियस जवाबदेही जिम्मेवारी अबको पाँच वर्षपछि पनि जवाब दिइराख्नुपर्छ स्थापित हुने मान्यता त्यसले पार्ने नेपाली समाजमा पार्ने नेगेटिभ इम्प्याक्ट कुनै बारेमा कुनै बारेमा एनालाइसिस नगरिकन उहाँलाई उहाँको कुर्सी र उहाँको परिवारसँग जोडिएको कुर्सी भए पुग्यो अरू कोहीमा प्रचण्डलाई आफ्नो कुर्सी र आफ्नो परिवारको सुरक्षा भए पुग्यो सुरक्षा यो बाहेक उहाँमा त कुनै केही देखिएन होस् बोल्न त मिठा मिठा बोल्छन् राम्रा राम्रा कुरा गर्छन् गर्छु भन्छन् त्यही पनि सबै ढोङ मात्रै रहेछ भन्ने कुरा समय बुझ्दा बुझ्दै पनि अनि त्यो नयाँ गठबन्धनमा तपाईँहरू किन जानु जानुभयो अनि सरकारमा किन सहभागी हुनु हुनुभयो त सबै कुरो होइन यस्तो छ अब यो संस्थागत निर्णय हामीले गरेका छैनौँ संस्थागत निर्णय अब संवादको लागि बालवाटार गएको मन्त्रीको नाम बुझाएर आउनुभएको रहेछ त्यसैले यो विषय अध्यक्ष अरू अरू पनि हुनुहुन्थ्यो होइन उपाध्यक्षहरू महासचिव भने पछि र पछि अनुमोदन गराएको भन्ने त सुनिरहेको थिएँ तर यो त गलत कुरा हो नि त त्यसैले हरेक चिज जब जनताले मन पराउँदैनन् भने त्यही जनताहरूको मनोविज्ञानलाई हेरेर हामीले अगाडि बढ्नुपर्ने हो एक दिन दुई दिन तिन दिन नगएको भए पनि त हुन्थ्यो त्यस कारणले संस्थागत निर्णय राम्रोसँग भएको छैन अझ यो त आज सरकार बनाउने कुरा विश्वासको मत दिने कुरा नदिने कुरा यो त संसदीय दलले निर्णय गर्ने चिज हो हाम्रो संसदीय दलको बैठक पनि बस्न सकेका छैन बसेका छैन भनेपछि तपाईँहरूले राष्ट्रिय सभाको अध्यक्षमा माओवादीको उम्मेदवारलाई समर्थन नगर्न सक्नुहुन्छ यस्तो छ सल्लाह हुन्छ मिटिङ आजै बस्दैछ नि त किन उनलाई गरिराख्ने कुरा हुन्छ बरु आफ्नै उम्मेदवार दिने नि त बरु हार्ने हार्न तयार हुने तर गलत चिजलाई लाहाछाप स्ट्याम्प प्याड अथवा त्यसलाई स्वीकृति दिने कुरो त किन गर्नु पर्यो अब संसदीय दलमा म मा मात्रै नभएको कारणले अब मेरो कुरा नै फाइनल नहुन सक्छ तर मेरो आफ्नो रिजर्भेसन चाहिँ हुन्छ संसदीय दलमा भएका दसजनाले गरेको निर्णय फाइनल हुन्छ होइन दसजना होइन हामी त अठारजना छौँ त राष्ट्रिय राष्ट्रियसभामा आठजना राष्ट्रियसभासम्म जोड जोडेर अब राष्ट्रिय राष्ट्रियसभाकै चुनाव भइरहेछ नि त त्यसरी संसदीय दल भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटै हो अब यसमा अब हाम्रो आफ्नो फ्रिक्वेन्टली हाम्रो कुरा त हुने नै भयो अब बहुमत के देखिन्छ अहिलेसम्म तपाईँ अठारजनाको यस्तो यो मेरो पार्टीभित्रको कुरा हो होइन हामी एकमतले निर्णय चाहिँ गर्छौँ तर तपाईँले भनेको लाग्छ र त्यहाँ त अध्यक्ष र सम्मानित नेताले जे भन्यो सम्मानित नेता त संसदीय दलको सदस्य नै हुनुहुन्न त प्रभाव त रहन्छ नि यत्रो वक्तव्य निकाल्नु भएको दुई मेरो अध्यक्षलाई पनि धेरै सन्तुष्टि चाहिँ हुनुहुन्न किनकि सरकार बनाउने कुरामा उहाँको कारले देउ पनि प्रधानमन्त्री हुनुभयो त्यो त मान्नुहुन्छ नि त अनि प्रचण्ड पनि प्रधानमन्त्री हुनुभयो उहाँ दुइटैलाई हाम्रो कारणले उहाँहरू प्रधानमन्त्री हुनुभयो तर माधव कुमार नेपालले प्रधानमन्त्री पर्छ भने सहमतिको समय आउँदाखेरि उहाँ दुइटैहरूले स्केप गर्नुहुन्छ त्यसैले हाम्रो अध्यक्ष सिङ्गो अध्यक्ष अथवा हाम्रो पार्टी पनि सन्तुष्ट त छैनौँ तर पनि अब के, के माधव नेपाललाई के, ने। के बाध्यता आइपऱ्यो त स्वयं उहाँ चाहिँ सन्तुष्ट पनि हुनुहुन्न तर चाहिँ नयाँ समीकरणमा जानुपर्ने समर्थन गर्नुपर्ने मन्त्री पठाउनु पर्ने अहिले ओलीसँग उहाँ रेगुलर डाइलगमा हुनुहुन्छ यस्तो राजनीतिमा अब सधैँभरिको लागि शत्रु भइराख्ने कुरा पनि हुँदैन अनि सधैँभरिको लागि यो मित्र भइरहेको छ भन्ने पनि हुँदैन आवश्यकताले के नबुझिबु चित्त त कहिलेकाहीँ त्यस्तो अब यो विषयमा त म उहाँसँगै नै बुझ्नुपर्छ होइन तर मलाई लाग्छ अब यता अब यो यो साइड पनि अब अर्को समीकरण बन्न नसक्ने अवस्थामा अब के गर्ने अब बाहिर भएर पनि त भएन नि त त्यसैले अर्को समीकरण नबन्दा सत्तामै बस्नुपर्छ भन्ने बाध्यता आफ्नै उम्मेदवार दिने बरु हार्ने तर गलत कुरोलाई हामी समर्थन गर्दैनौँ यहाँले भर्खरै भन्नुभयो नि त एकदमै भने त्यो तरिकाको पनि छलफल भइरहेछ हामीले यसलाई कसरी सहज रूपमा पर्छ टुङ्ग्याउँछौँ अझै सरकारलाई विश्वासको मत दिन नसक्ने निर्णय पनि हुनसक्छ यस्तो छ हिजोको दिनमा हामी फ्रिक्वेन्टली अब हाम्रो संसदीय दल नेताहरूको अनुसार गर्थ्यौँ तर आज चाहिँ छलफलको सुरुवात भएको छ सबै दलमा जस्तै जनता समाजवादी पार्टी अनि लोकसभाभित्र हामीभित्र स्वयं माओवादीभित्र अरू पार्टीभित्र पनि अब नयाँ तरिकाले सोच्नुपर्छ है भन्ने कुराको सुरुवात चाहिँ भएको छ त्यो तरिका भनेको निर्णयबाट फर्किने होइन कम्तीमा सरकारबाट फर्किने प्रधानमन्त्रीलाई विश्वासको मत नदिने त्यो अवस्थामा तपाईँ पुग्न थाल्नुभयो होइन पुग्नै पर्छ नि त यो नपुगिकन हुन्छ त यो देश कसरी निर्माण गर्ने भन्ने विषयमा छलफल हुने बेला हेर्नुहोस् त प्रत्येक दिन कुर्सीको खेल मात्रै नयाँ सरकार बनाउने नयाँ सरकार ढाल्ने यो काममा यो कोर्समा राजनीति प्रवेश गरेको छ र यो मैले सब... अझै म अझै स्पष्ट हुन चाहन्छु एकदम स्पष्ट शब्दमा बताइदिनुहोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने तयारीमा तपाईँहरू र दिनु हुँदैन भन्ने तपाईँको छ छलफल हुन्छ म फेरि भने संसदीय दलमा मेरो संसदीय दलको नेता हुनुहुन्छ उपनेता हुनुहुन्छ हामी सांसदहरू छौँ होइन यहाँहरूको बिचमा चाहिँ फ्रिक्वेन्टली छलफल चाहिँ हुन्छ चा। तर मेरो आफ्नो कन्सर्न कहाँ हुन्छ भने यो सरकारलाई कुनै पनि हालतमा विश्वासको मत दिनुहुन्न भन्ने मेरो आफ्नो तर्क आफ्नो प्रयास चाहिँ रहन्छ म कति गर्न सक्छु मेरो प्रयासले कति त्यो सार्थकता पाउँछ त्यो आफ्नो ठाउँमा होला तर यो सरकारलाई किन यसो म बोलिरहेको छु भने प्रचण्ड भन्ने व्यक्ति यस्तो अस्थिर व्यक्ति रहेछन् कि यिनी रहँदासम्म नेपालको राजनीतिको मूलधारमा रहँदासम्म अथवा मियो बन्दसम्म नेपालको राजनीतिलाई थाइट्टो हुन दिँदैनन् अब ठाइटो जबसम्म हुन दिँदैनन् नेपालको कुनै पनि समस्या थाई रूपमा समाधान हुँदैन सधैँभरि मुलुक त्यही गोलचक्करमै सत्ता परिवर्तनकै गोलचक्करमा चक्करमा फस्ने भयो त्यस कारणले मेरो जबसम्म यिनलाई राष्ट्रको मूलधारबाट बाहिर हामी राख्न सक्दैनौँ त्यस बेलासम्म मुलुकलाई हामीले अगाडि लान सक्दैनौँ अगाडि बढाउन सक्दैनौँ यसैले यो कुरा मेरो आफ्नो रिजर्भेसन हुन्छ मेरो आफ्नो कुरा राख्छु तपाईँको टेलिभिजनमा राख्छु सबै ठाउँमा खुल्लिङ खुल्ला आफ्नो कुरा राख्न सक्ने नेता मैले प्रारम्भमै भने समस्या के छ भने जस्तै केपी ओली अब फेरि पनि साम मूलधारमा आयो भने सांसद विघटन गर्छन् किनकि दुई पटक यिनी गरेका छन् र फेरि मूलधारमा त आइसक्यो आछन् सत्ताको तर त्यो मूलधार ढाल्न सक्ने अथवा प्रतिनिधिसभा विघटन गर्न सक्ने ठाउँमा छैनन् अब प्रचण्ड रहँदासम्म यिनी सधैँभरि स्विमिङ गराइराख्छन् <laughs> अनि आफ्नो पछि पछि मान्छेहरू कुदाइराख्ने त्यस कारणले दुइटा बाहेक कम्तीमा संविधान पनि जोगिने गरी र मुलुकलाई ठाइटो पनि हुने गरी अब विकास विकास नहुने भयो विकास हुनको लागि त एउटा कमिटमेन्ट भएको नेता चाहिन्छ ब्रिलियन नेता चाहिन्छ त्यो त हुँदै नहुने भयो तर यो दुईवटा चिज कम्तीमा सरकार छ होइन नेपाली ने दुवै मलाई त्यस्तो लाग्छ त्यस कारणले यहाँहरूले दुइटालाई बाहिर राखेर जोसुकै होस् कम्तीमा ठाइ प्रकारको अलिक कुल टाइपको मान्छे त्यहाँकि मा एक वर्ष दुई वर्ष प्रयास त काङ्ग्रेसले गरेको हो अब तपाईँको अध्यक्षको दैलोमै पुग्नु भएको शेरबहादुर देउबा तर शेरबहादुर देउबाको भनाइलाई आग्रहलाई सिरियसले लिनु भएन नि तपाईँहरू होइन सिरियस हामी ल्याएका छौँ सिरियस ल्याएका छौँ प्रयास पनि गरिरहेछौँ जारी पनि राख्नुपर्छ तर एउटै घनले यो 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 नभाचिने हो सङ्ख्या त पुग्नु पर्यो सङ्ख्या त पुग्ला नि त सङ्ख्या कुनै बेला प्रचण्डसँग नाइन्टी नाइन पर्सेन्ट थियो हो नि त तर आज यो बिहाल अवस्थामा पुगिरहेछन् बल्ल बल्ल पुगिरहेछ त्यो पनि हामीले हाम्रो उदारताको कारणले तर यही कुरा भोलि भोट लिने बेला भोट हाल्ने बेला नपुग्न पनि सक्छन् त नपुर्याउनको लागि त्यहाँ सहभागी भइसकेपछि जसपा एमाले माओवादी सबै मिल्दाखेरि त सङ्ख्या त उनीहरूको पुग्ने यस्तो छ हिजो पनि त अन्ठानब्बे पर्सेन्ट उनान्सी पर्सेन्ट त थियो त प्रचण्डकोसँग तर त्यो जो सरकारमा थिए उस उनीहरू बाहिरिए नि त विड्र गरे बाहिरिए बाहिरिसकेपछि आज त कमजोर अवस्थामा छ त्यसैले अहिले जसपले सपोर्ट गरेछ अथवा समाजवादीले सपोर्ट गर्यो अथवा स्वतन्त्र पार्टीले सपोर्ट गर्यो सधैँभरि सपोर्ट गरिरहेको छ भन्ने त हुँदैन त यो पर जो गते विश्वासको मत लिने तयारी छ त्यो त प्रचण्डले यो जस्तो देखियो मलाई त्यस्तो लाग्दैन छलफल त अनेक आज कति गते गते नै उनले विश्वासको मत नपाउने सम्भव दिनै भएन नि त मेरो आफ्नो ठाउँबाट बोल्दा भन्दा त दिनै भएन नि त पाउनै भएन नि त अब मैले भन्दै त एकिन भइसक्यो नि हुँदैन मान्छे फ्लोर क्रस गर्न सक्छन् नाइदिन सक्छन् अनेक हुन्छ नि त अब हिजोको जस्तो ल त यो गर है अनि अध्यक्षले सुप्रिमोले बोल्यो भन्दैमा सबैले मान्दिराख्नुपर्ने सबैले उनको पछि पछि लाग्दिराख्नुपर्ने कुरा हुन्छ फ्लोर क्रस कसले गर्ने भन्नु त जसपाले गर्छ राष्ट्रपाले गर्छ मात्रै तपाईँ हेर्दै जानुहोस् न त त्यसैले राजनीतिमा अनेक खेलहरू हुनसक्छ मान्छे माओवादीबाट पनि मान्छे कसैको दास होइन यति बुझौँ न म तपाईँको दास ह्विप लाग्छ नि त पोलिटिकल एउटा त्यस्तो हुँदैन नि त जब मान्छेलाई मनै परेन भने ह्विपले के अर्थ राख्छ जब तपाईँ के हुन्छ त कारबाही भए कारवाही भए के हुन्छ भन्नुहोस् त जब आफ्नो कुनै इथिक्सको मूल्य छैन कुनै मान्यता छैन कल्चर गलत कल्चर भइरहेको छ भेठिक ठाउँमा मुलुक पुग्दैछ नि त्यसको साथसाथै सांसदहरू हिँडिराख्नुपर्ने कुरा हुन्छ त्यो तपाईँ भन्दै हुनुहुन्छ र तपाईँ यस्तै यस्तै आवाज दिने अन्य सांसदहरू त मैले देखाएको छैन मान गठबन्धनमा मान्छे बोल्दैनन् तर मान्छे कसैलाई मन परेको छैन सांसदहरूलाई पनि मौका मिल्यो भने देखाउन सक्छन् तर यो सबै चिज किन गर्ने भन्ने कुरा पनि हुन्छ भने जस्तो म आफैले बोलिरहेको छु होइन तर यो ठाउँमा यो मनोविज्ञानमा धेरै सांसदहरू पुगिसकेका छन् अन्य दलहरूका अन्य दल माओवादीकै मान्छेहरू पनि म बोल्दा धेरै मजाले हामी निधाउँछौँ सुत्छौँ आनन्द आउँछ भनेर त्यो खालको कुराकानी गर्नुहुन्छ भनेपछि यो पीडा त सबैलाई छ आखिरमा भनेपछि तिस गते नै प्रधानमन्त्री दाहाल विश्वासको मत लिने प्रयास गर्दै हुनुहुन्छ र त्यही दिन उहाँको विश्वासको मत पुग्दैन पुग्नु हुँदैन भन्छु पुग्नु हुँदैन पाउनु हुँदैन उहाँ जानै पर्छ उहाँ <laughs> पर जति सिकेन रहनुहुन्छ उति सिकेन नेपालको समस्या राजनीतिक समस्या उहाँ प्रधानमन्त्रीबाट मुक्त हुनुभयो त होइन उहाँ त मुक्त त गर्नै पर्यो नि त विश्राम गर्नु पर्यो त्यसपछिको सिनेरियो के त यसो नयाँ तरिकाले अब यही दुई वा दुईभन्दा बढी दल भनेर छ त्यसपछि लार्जेस्ट पार्टी भन्छ अब यही भित्रबाट पनि हामीले कुनै उपायहरू दिन सक्छौँ भने राम्रै हुन्छ लार्जेस्ट पार्टी त ला, लार्जेस्ट पार्टी भनेको काङ्ग्रेस तर उनीहरूसँग पनि कम्प्रोमाइज हुनसक्छ त्यसपछि पनि हुन सकेन भने काङ्ग्रेसलाई सपोर्ट कसले गर्ने सपोर्ट त अब हामी हिजो गरेको हो अहिले पनि नै अब तपाईँहरूको यो दस सिटले त एक सय अडतिस पुग्दैन नि दस सिटमा त बाह्र सिट पनि छ आठ सय चौध सिट पनि छ एक्काइस पनि सिट छ तपाईँहरूले ता एमाले पनि आइदिन सक्छ नि त एमाले पनि प्रचण्डसँग त हिसाब किताब राफसाफ गर्न सामु ब्याज असुली गर्नको लागि त तयारै भएर बसेको छ मानव हामीले गरेनौँ भने एमाले यो काम गरिन्छ तर प्रचण्डसँग बदला लिनको लागि सांसददेखि सबै राजनीतिक दलहरू तयारै भएर बसेका छन् है यो तरिकाले राजनीति त चल्दै चल्दैन प्रचण्डले लास्टै धोका दिए आफू प्रधानमन्त्री भइराख्ने जसको कारणले सहयात्रा भएको छ जसको कारणले प्रधानमन्त्री भएको छ यिनलाई छानी छानी हटाउँदै जाने छोड्दै जाने यसो पनि हुन्छ उनले त काङ्ग्रेसलाई भयभरको दोष लगाएका छन् त्यो त सबै अब मै दोषी छु भन्नै मिल्छ त <laughs> <laughs> मिल्दैन नि त एमाले चाहिँ किन होला प्रचण्डलाई यसो तो गठबन्धन तोर्नु थियो एमाले पनि माधव नेपालले प्रधानमन्त्री किन बन्न दिने भन्ने उसको कुरा छ त्यसपछि यो गठबन्धन तोर्नु पर्ने थियो र देखियो गठबन्धनको अवस्था भन्ने कुरा त्यो ठाउँमा पु पुर्याउनु पु पु पर्ने थियो त्यसैले प्रचण्डलाई प्रधानमन्त्री बनाउने भन्दा पनि गठबन्धन भत्काउने र उनी पनि त अस्थिर अस्थिर टाइपकै मान्छे हो नि त परिस्थिति मिल्यो भने अब प्रतिनिधि सभा विघटन गरिदिने त्यसपछि मैले हिजो गरेको कामहरू ठिक थियो भन्ने ठाउँमा मुलुकलाई पुर्याइदिने आफूमाथि जे आरोप लागिरहेको छ त्योबाट चोखिने अब त्यो दाउले हेरेर उनी बसेका छन् त्यसको लागि मुलुकको पोलिटिकल कोर्सलाई जति सक्यो गन्जागोलमा फसाइदिने र प्रचण्ड फेरि कुर्सीको लागि आफ्नो दाईको लागि आफ्नो भाइको लागि आफ्नो अर्को अर्को लागि त अरू नभनौँ होइन तर आफ्नो र आफ्नोको लागि जे पनि गर्ने त्यो प्रवृत्ति छ त्यो अब तपाईँले ओली र प्रचण्ड बाहेकको समीकरण निर्माणमा प्रचण्डले <laughs> <laughs> खेली छानी छानी समीकरण बनाउन हुने अनि एमाले र देउबाको अथवा काङ्ग्रेसको बन्दैन भन्ने भन्ने <laughs> मिल्छ त मिल्छ नि त यहाँ इथिक्स भन्ने चिज हामी सबै सकिसकेका छौँ नैतिकता भन्ने चिज सबै हामी पोलेर खाइसकेका छौँ हामी कसैसँग पोलिटिकल कल्चरै छैन आज कुरा गरिरहेको छौँ भोलि के हुने व्यवकार गर्नुपर्ने नपर्ने कुनै जवाबदेहिता छैन भनेपछि जे पनि हुनसक्छ नि त अब हिजोको दिनसँगै चुनाउ लडेका थियौँ त्यस कारण कम्तीमा पाँच वर्षसम्म त टिकाइदिउँ बरु चुनाउ फरक फरक भएर लडाउँला भन्ने ठाउँमा पुग्ने बेला अब प्रत्येक महिना फरक फरक समीकरण गर्ने कुराले त जनतालाई त धेरै निराश बनायो देखाइएको एउटा ललिप के छ भने जसै गरी माधव नेपाललाई पुरानो गठबन्धनमा उहाँको प्रधानमन्त्रीको पालो आउँदै थियो अब नयाँ गठबन्धनमा पनि माधव नेपाल पनि प्रधानमन्त्री बन्ने हो प्रचण्ड बन्नुभयो माधव नेपाल बन्नुहुन्छ ओली बन्नुहुन्छ त्यही सूत्र त्यहाँ पनि लागू गरिएको भन्ने हामी सुन्दैछौँ अब सम्भव छैन तपाईँहरू यो कम्प्रोमाइजको लागि अथवा भोट प्राप्तिको लागि अथवा समीकरणको लागि एउटा कुरा बोलिदिन्छन् तर तपाईँ के बुझ्नु भने जनताहरूले के सुन्नुपर्छ भने बुझ्नुपर्छ भने यी दुईवटा व्यक्ति एउटाले मुलुकलाई गन्जागोलमा फसाउने र विघटनको बाटोमा लाने प्रयास गरेका छन् उनको भित्री इन्टेन्सन त्यो हो त्यो चाहना हो किनकि प्रमाणित त गर्नुपऱ्यो नि त <laughs> आफूमाथि लागिरहेको दोष प्रतिगामी भन्छौँ त हामी त्योबाट मुक्ति पाउनु छ प्रचण्ड आफू बाँच्दासम्म प्रधानमन्त्री भइराख्नु भइराख्नुपर्नेछ कुरा यो न हो त्यसैले दुइटा व्यक्तिको कारणले मुलुक ठिक ठाउँमा पुग्न सकेका छैन अब जनताको मनोविज्ञान पनि कस्तो बन्दैछ भने यिनीहरू आफ्नो कुर्सीको लागि जे पनि गर्न हुने अनि हामीले किन नगर्ने यिनको दास हो र यिनले भनेको कुरा पर्ने यिनी जता कुद्छ उता हामीले पुरा बगाल बनेर गइदिई पर्ने त्यसैले अब यो त त्यति मात्र होइन एकता र एकताको कुरा समेत गर्दैछन् त यो त सब देखाउ ढोङ रहेछ नि त आफूलाई भोट चाहियो वामपन्थी वामपन्थीहरूको भोट चाहियो वामपन्थीको नारा लाउँछन् म धेरै राम्रो काम गर्न सक्छु भन्ने जनताको मनोविज्ञानलाई खेल्नको लागि हुतहुटीका कुरा गर्छन् होइन मेरो रुचि मेरो चाहना गर्छु भन्छन् नि त तर आखिरमा सबै चिज कम्प्रोमाइजमै गएर रह, टुङ्गिने रहेछ भनेपछि मेरो बाम एकता कम्युनिस्ट एकता सरकारले कुरो सभ्यताको कुरा सब बेकारका कुरा हो सब बेकारका कुरा सबै जनताहरू जो जो यो टेलिभिजन सुनिराख्नु भएको छ यसको पछि लाग्दै नलाग्नु होला अब अहिले के छ भने नेपाली काङ्ग्रेस बदलाएको मुडमा <coughs> छ उसले संसदेखि संसद बाहिर पनि आफ्नो कुरा मुखरित गरिएको छ र काङ्ग्रेसभन्दा पनि काङ्ग्रेसभन्दा पनि चर्को तपाईँ देखिनुभयो कि काङ्ग्रेसको जो एउटा भित्री चाहना छ चा। डबल काङ्ग्रेस भएर निस्कनुभयो तपाईँ त म अब म डबल काङ्ग्रेस भएर निस्के निस्केन त्यो मान्छेले जनताले कसरी बुझा छन् मलाई मतलब पनि तपाईँको अभिव्यक्तिले त काङ्ग्रेसलाई मद्दत गर्छ नि मलाई होइन चाहे काङ्ग्रेसलाई अनि कम्युनिस्ट भएर हामी के बनायौँ त के के राम्रो काम गऱ्यौँ त्यो पनि छ नि त त्यसैले अब यो आइडियोलोजीलाई टेकेर अनि विकास केही नगर्ने कुरा कुरालाई केन्द्र केही नगर्ने कुरा त हुँदै हुन्न नि त ल भन्नुहोस् mm -hmm. त सिङ्गापुर लिक्वान्ले कुन सिद्धान्तलाई अगाडि बढायो के कम्युनिस्ट भएर अगाडि बढेको हो या काङ्ग्रेस भएर अगाडि बढेको हो सिङ्गापुरलाई सुहाउने डेभलपमेन्टको मोडेल यिनले अगाडि सारे र आफू एउटा कमिटमेन्ट भएर अगाडि बढे होइन सिङ्गापुर भएको छ चिनका कुरा गर्नुहोस् सिका कुरा गर्नुहोस् होइन पुटिनका कुरा गर्नुहोस् भनेपछि यहाँहरू एउटा आइडियोलोजीभन्दा पनि फरक एउटा कमिटमेन्टसहित इमान्दारीसहित इनोसेन्टसहित अगाडि बढे मुलुक अगाडि बढेको छ अहिले पनि राजा भएको ठाउँमा पनि त देश विकास भएकै छ नि त त्यसैले यिनी mm. सबै कुराहरू कि त कम्युनिस्ट भएर कम्युनिस्ट आइडियोलोजीलाई लागु गर्नु पर्यो mm. कम्युनिस्ट हुने यति <laughs> <laughs> काङ्ग्रेसभन्दा पनि ढोङ्गी व्यवहार गर्ने रापरपा भन्दा पनि ढोङ्गी काम गर्ने अनि कम्युनिस्टलाई समातेर बसिराख्ने कुरा हुन्छ को लाग्छ नामको मात्रै नामको मात्रै त्यसैले अब एउटा ब्रिलियन्ट नेता क्यापेबल नेता इनोसेन्ट नेता गर्न सक्छु भने भावना भएको नेता र यो गर्छु भन्ने मनोविज्ञान भएको नेताको जरुरी छ कम्युनिस्टमा डिभाइड गर्नेछ अनि आफूलाई प्रधानमन्त्री बनाएर छ काङ्ग्रेस भनेर छ आफैलाई प्रधानमन्त्री बनाएछ राप्रपा छ त्यही मुख्य व्यक्ति प्रधानमन्त्री बनाएको छ के यिनीहरूभन्दा अर्को मान्छे चान्स कहिले नपाउने हुन्छ आफू उहाँहरूले चाहिँ उन्चालिस वर्ष चालिस वर्षमा पार्टीको मुख्य व्यक्ति बन्ने बयालिस त्रिचालिस वर्षको उमेरमा प्रधानमन्त्री बन्ने अनि अरू मान्छे चाहिँ साठी वर्ष पुगिसकेपछि पनि उस उनीहरू केही होइनन् भर्खरै छन् चाइल्ड छन् म्याचुरिटी छैन भन्नै मिल्छ त यही अवस्थामा हिँड्दा हिँड्दै अब राजै चाहिन्छ भन्ने ठाउँमा त तपाईँ पुग्नुहुन्न नि होइन यो यो उसले बल दिइरहेको अब मैले त किन पुग्छु होइन मैले त पुग्ने कुरै भएन तर हाम्रो व्यवस्थाप्रति जुन प्रश्न उठिरहेको छ यो प्रश्नलाई अलि स्ट्रङ बनाउँदैछौँ हामीले आज पनि हेरौँ न दाहालले निर्णय त गराए नि त <laughs> त्यही ता पछि पछि माओवादीका मान्छे जस्तोको तस्तो स्ट्याम्प लगाए यस्तो पनि हुन्छ त्यही तपाईँहरूले पनि लाछाप लाउनु पर्ने परिस्थिति त्यस कारणले म त कन्टिन्यू छलफल गर्नुपर्छ भन्छु होइन mm. त्यही तरिकाले त चल्दै चल्दैन सबै आफ्नो लागि मात्रै गर्ने हो भने व्यापार गरे भयो नि त पैसा छँदैछ होइन दोकान गरे भयो व्यापार गरे भयो हाइड्रोमा लगानी लाग्यो भयो अरू गरे भयो त्यस बिजनेसमा आफ्नो लागि गर्न पाइयो तर कुरा राजनीति गर्ने सत्र हजार सहिद भए भन्ने कुरा गर्ने म देशको लागि छु भन्ने मान्छेले मूर्ख बनाएर सांसद जित्ने प्रधानमन्त्री हुने अनि गर्ने चाहिँ आफ्नो लागि मात्रै हुन्छ त यो त्यसैले यो बोल्नु तपाईँहरू पनि बोल्नुपर्छ हामीले पनि बोल्नुपर्छ हरेक नागरिकले अब बोल्नुपर्छ यो हद भयो हेर्नुहोस् इनओिज इनओ भन्छ नि त्यो त्यसै यो स्लोगन भएको होइन मेरोमणी सर अब तपाईँले एकदम स्पष्ट र निर्धक्कसँग आफ्नो मनमा मन लागेको कुरा बताउनु भयो यो प्रारम्भमै मैले भनेको थिएँ तपाईँ जुन पार्टीमा हुनुहोस् जुन गठबन्धनमा हुनुहोस् तर आफ्नो ब्रह्मले देखेको कुरा आफूलाई सत्य लागेको कुरा यहाँले आज पनि मजाले बताउनु भयो साह्रै खुसी लाग्यो आइदिनु भयो धेरै धेरै धन्यवाद नमस्ते दर्शकविद प्राइम संवादमा हामीसँग नेकपा एकीकृत समाजवादीका नेता प्रमुख सचेतक एवं पूर्व मन्त्री मेटमणि चौधरी हामीसँग हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते